नमस्कार, म उठे मेरो परिवार उठ्छ, परिवार उठे समाज, समाज यदि मिलेर अगाडि बढ्ने हो भने समृद्धि खोज्नका लागि त्यति पर जानु पर्दैन। नमस्कार, म विनिता केसी, कार्यक्रम उठौं समृद्धिका लागिमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यति बेलामा कोभिडको कारणले गर्दाखेरि विश्व नै प्रत्याडित बनिरहेको छ। अहिलेसम्म खोप र औषधि निर्माण भइ नसकेको अवस्था छ र केही रूपमा यो अनुसन्धान भइरहे पनि यसको विकास हुन नसकिरहेको अवस्था छ। यो अनुसन्धानमै रहिरहँदाखेरि यसले विश्वलाई दिन प्रतिदिन प्रत्याडित बनाइरहेको छ। अब लामो समयसम्म निषेधाज्ञा वा लकडाउनको तेस्रो चरणमा आम नेपालीहरू पनि बसिसकेका छन्। राज्यले करिब 12 अर्ब यो कोरोना रोकथाम र नियन्त्रणका लागि खर्च पनि गरिसकेको छ। तर जति रकम राज्यले खर्च गरिरहेको छ त्यो अनुरूप जनताले भने त्यति प्रभावकारी भएको वा गतिशीलता भएको त्यति पत्याएका छैनन्। कन्ट्र्याक्ट ट्रेसिङको कुरा होस् वा पीसीआर परीक्षणलाई अझ बढाउनु पर्ने कुरा होस्, स्वास्थ्य मन्त्रालयको रेडिमेड जवाफ त छँदै नै छ। तर यति बेलामा सबैभन्दा मुख्य चुनौती स्थानीय सरकार, प्रदेश सरकार र जुन 3 तहको सरकार छ, यी 3 सरकारको तालमेल र समन्वय हुन नसकेको भन्ने गुनासाहरू पनि बाहिर आइरहेका छन्। जब देश संघीयतामा गयो त्यसपछि यो विकास र समृद्धि अब घर घरमा पुग्छ भन्ने अपेक्षा रहेको थियो। यो कोभिडको महामारी अहिले 81 विश्वलाई नै यसले प्रताडित बनाइरहँदाखेरि यसको सामाजिक, शिक्षा र आर्थिक सबै पाटोमा यसको प्रभाव पर्न थालिसकेको छ। अब यो लामो समयपछिको यो महामारीपछि रोकथाम र नियन्त्रणका लागि पहल गर्दा गर्दै पनि हामीले कोभिडसँगै सुरक्षित जीवन र आर्थिक समृद्धिलाई पनि अब अगाडि बढाउनु पर्नेछ, जसमा नागरिकहरूको स्वास्थ्य पनि ध्यान दिनुपर्नेछ भने कसरी अब आर्थिक रूपमा सबल हुने ती कुराको बाटो पनि पहिल्याउनु पर्नेछ। समग्र रूपमा आजको कार्यक्रममा हामी स्थानीय सरकारले कसरी समन्वय गरिरहेको छ, रोकथामका लागि, न्यूनीकरणका लागि के कस्तो काम गर्दैछ र अब कोभिड सँगसँगै सुरक्षित जीवन कसरी र स्थानीय सरकारले गरिरहेका कामहरू र अबको नीतिगत योजना चाहिँ कस्तो हुनुपर्छ राज्यको तर्फबाट, यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग यति बेलामा कुराकानी गर्नका लागि नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला संग्रौला हुनुहुन्छ र काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की हुनुहुन्छ। त्यस्तै तुलसीपुर उपमहानगरपालिका दाङका मेयर घनश्याम पाण्डे हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा मैले स्वागत गरेँ। स्वागत छ। हजुर, मैले सबैभन्दा पहिला डाक्टर डिलाबाट सुरु गर्न चाहे। यो कोभिडको महामारी को जुन अहिले पेरिफेरी छ, यो परिवेशमा हामी सबै जानकार छौँ। राज्यले जुन खालको नीति लिएर अहिले यसको रोकथाम र न्यूनीकरण गर्नका लागि लागि परेको छ, त्यो कतिको पर्याप्त छ जस्तो लाग्छ यहाँलाई? आज माउन्टेन टेलिभिजनद्वारा आयोजित राष्ट्रिय समृद्धिको लागि, कोरोना न्यूनीकरणको लागि जनप्रतिनिधि विशेष गरी स्थानीय सरकारको भूमिका सन्दर्भमा आज हामी छलफलमा छौँ। सर्वप्रथम म आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब एउटा अप्ठ्यारो परिवेशमा छौँ हामी। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कारण नेपाल पनि आक्रान्त छ। पहिलो हामी लामो लकडाउन गऱ्यौँ। त्यो लकडाउनभित्र पनि सरकारले जुन रूपले पर्याप्त तयारी गर्नुपर्ने, पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने, कन्ट्र्याक्ट ट्रेसिङमा ध्यान दिनुपर्ने, सबै कोभिड अस्पतालहरूमा स्वास्थ्य सामग्रीहरू पुर्याउनु पर्ने, स्वास्थ्य कर्मीहरू जुन फ्रन्ट लाइनमा काम गर्छन् तिनको सुरक्षा हेर्नुपर्ने, यो सबै कुराको तयारी पनि गर्न सकेन। 3-4 महिनाको लकडाउन त्यतिकै खेर गयो। तब लकडाउन अहिले कुकुलो पार्दै आउँदा के भयो भने कोरोना समुदाय लेभलमा गइसक्यो। अब भयावह छ, महामारी छ, जनता त्रसित छन्, जनता भयभीत छन्। तर केन्द्रीय सरकार चाहिँ समन्वय गरेका छैन के। स्थानीय सरकार लोकतन्त्रको जग हो, जनतासँग प्रत्यक्ष सम्पर्क स्थानीय सरकार छ। स्थानीय सरकारलाई सरकारले दिएको जिम्मेवारी त क्वारेन्टाइन निर्माण हो नि, त राहत वितरण हो नि, त्यो त स्थानीय सरकारले गरिसक्यो। तर समुदाय लेभलमा कोरोना फैलिसकेपछि आजको आवश्यकता त आइसोलेसनको निर्माण हो, भेन्टिलेटरको निर्माण हो, स्वास्थ्य सामग्री पुर्याउने हो। उनीहरूको पीसीआरको दायरा चाहिँ घर घर समुदाय लेभलमा परीक्षण गर्ने हो। यो कुरामा चाहिँ केन्द्रीय सरकारले ध्यानै दिएको छैन, प्रदेश सरकारले ध्यान दिएको छैन। केन्द्रीय सरकारको ध्यान त म त के देख्छु भनेपछि सत्ता र कुर्सीमा जस्तो देख्छु कि जनताको अभिभावक चाहिँ बन्न नसकेको तितो यथार्थ छ। तर पनि यस्तो परिवेशमा स्थानीय सरकारले जति सक्दो आफ्नो साधन स्रोत प्रयोग गरेर अगाडि गइरहेछ। र मेरै चाहिँ विराटनगरको उदाहरण दिने हो पनि महानगरपालिकाले लामो लकडाउन गर्यो। जब आइसोलेसनको वार्डको कमी भयो, पीसीआर परीक्षण भएन,
आफै साधन स्रोत जुटाएर पिसिआर ल्याएर पनि आज कोभिड-19 को परीक्षण गरेछ के समन्वय नै छैन। सबै एक्लै ढङ्गले हिँड्दै गर्दा स्थानीय सरकारलाई काम गर्न चाहिँ गाह्रो भएको चाहिँ मैले चाहिँ अनुभूति गरेको छु। धन्यवाद। हजुर हरिप्रभाजी, अहिले उपत्यका हामीले अलिकति हेऱ्यौँ भनेदेखि हटस्पट बन्ने देखिएको छ। संक्रमितहरूको संख्या बढिसकेपछि फेरि पनि निषेधाज्ञा जारी भएको थियो, यद्यपि आज त्यो सकिँदै पनि छ। अहिले जस्तो काठमाडौँमा यो संक्रमण बढिरहँदाखेरि चाहिँ यसको रोकथाम र नियन्त्रणका लागि चाहिँ तपाईँहरूले के कसरी काम गरिरहनु भएको छ? धन्यवाद। माउन्टेन टेलिभिजनमा आज हाम्रा दाङका मेयर साहब र हाम्रो नेपाली कङ्ग्रेसका नेत्री डाक्टर दिला सङ्ग्रौलाई पनि टाढैबाट भए पनि नमस्कार जुमबाट। र अहिले काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने जुन अघि डाक्टर साहबले भने जस्तै एकदमै ढिलो पूर्व तयारी केही नहुने र पहिलाचोटि त हामीले जुन लकडाउन गर्नुपर्ने समय थियो समेत त्यो बेलाको त्यो समय नै होइन भन्छु म, होइन। किन होइन भन्दाखेरि त्यतिखेर लकडाउन गर्नुपर्ने आवश्यकता थिएन। म त्यतिकै नाका गएको पनि होइन, त्यतिखेर उपत्यका सुरक्षित थियो। उपत्यका सुरक्षित हुँदै गर्दाखेरि यो नाकाहरू सबै चाहिँ आर्मी राखेर चाहिँ एकदमै परिकराउका साथ चाहिँ नाका चाहिँ बन्द गर्नु भनेको थिएँ। केही मात्रामा मैले एक दुई ठाउँमा मात्र होइन, मैले 4 ठाउँमा गएर चाहिँ मैले यो नाकाहरूमा अवलोकन पनि गरेँ। त्यही अनुसारले केही मात्रामा सुधार त भएको हो, तर एउटा कुरा के छ त भन्दाखेरि हाम्रो सल्लाह सुझाव पनि लिनुपर्छ भन्ने चाहिँ म नेपाल सरकारलाई पनि भन्न चाहन्छु। उपप्रमुखहरूको निकै सल्लाहहरू लिनुपर्छ। किन भन्दाखेरि मैले तपाईँहरूलाई भन्नु महिलाहरू अलिकति गहन रूपमासम्म चाहिँ सोच्ने भएको कारणले गर्दाखेरि आज काठमाडौँ भयावह अवस्था आयो। यो कुरा पहिल्यै आउँछ भनेर चाहिँ मैले भनेको थिएँ। त्यतिखेर तपाईँहरूलाई भन्नु पर्दाखेरि राहत पनि वितरण गर्नुपर्ने आवश्यकता थिएन। अब राहत चाहिने बेलामा चाहिँ यो निषेधाज्ञा गरिरहेछ, बकबकै जनता मरिरहेको छ। अहिले प्रत्येक दिनमा न्युजमा तपाईँहरू जस्तै न्युजमा प्रत्येक दिनमा दिएको छ। हिजो मात्र मैले तपाईँहरूलाई भन्नु पर्दाखेरि यो 24 न्युजले एउटा के भन्छ मजदुर दिनका दिन कमाएर खानुपर्ने मजदुरले रोएर म भोकै भएँ, मलाई कोठाबाट पनि निकालिसक्यो, अब रोगले भन्दा पनि भोकले मर्ने भयौँ भनेर उनीहरूले भनिसकेपछि निषेधाज्ञा मात्र सबै कुरा होइन। त्यसकारण चाहिँ निषेधाज्ञा हाम्रो स्थानीय सरकार अघि हाम्रो नेपाली कङ्ग्रेसका नेत्रीले महिला नेताले भने जस्तै हाम्रो के छ त भन्दाखेरि लकडाउन यदि निषेधाज्ञा सुरु गर्ने हो भने जनतालाई पनि राहतहरू चाहिँ दिनुपर्छ। निषेधाज्ञा मात्र सबै कुरा होइन, राहत नदिइकन कसरी निषेधाज्ञा हुन सक्छ? अहिले तपाईँलाई भन्नु पर्दाखेरि घाम पानी भनेको छैन। यो संस्थाले जुन खानाहरू बाँडिराखेको छ त्यो पनि पानी पर्दै पनि भोक लागिसकेपछि त्यो घाम पानी नबनिकन बाटोमा खाइरहेको त्यो अवस्था एकदमै दयनीय अवस्था भइरहेको छ। अर्को कुरा म के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाले मैले पहिले भनेको थिएँ पिसिआरको दायरा एकदमै फराकिलो गर्नुपर्छ। किन त भन्दाखेरि अहिले जनतासँग तपाईँहरूलाई भन्नु पर्दाखेरि त्यो अहिले त हाम्रो सबै जनताको माग भएको कारणले गर्दाखेरि 4,400 भयो प्राइभेटमा जाँदाखेरि, तर त्यो पनि महँगो छ। हाम्रो जनताहरू कतिको पैसा तिरेर, किनभने रोग अहिले त यत्रो हाम्रो जनचेतनाहरू दिँदै गर्दाखेरि पनि चेतना पनि नआइरहेको छ जनतालाई, होइन। एक आपसमा संक्रमित एकजनालाई भयो भने अर्कोलाई पनि संक्रमित हुन्छ भन्ने कुरा अझ हामीले काठमाडौँ महानगरपालिकाले यो विषयमा चाहिँ प्रत्येक हामीले माइकिङमा चाहिँ वार्डमा हामीले माइकिङहरू गरिरहेको छौँ। त्यस कारण चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाले अहिले फेरि पिसिआर चाहिँ बढाइसकेको छ। बढाउँदै गर्दाखेरि तपाईँहरूलाई आजसम्मको डाटाहरू पनि मेरो हातमा आइसकेको छ। हामीले केही नभए पनि आजसम्मको मृत्यु मात्र हामीले भोग्नु पर्दाखेरि 2700 जना चाहिँ हामीले अहिले भोग्नु परेको छ। 27 जना चाहिँ अहिले आजसम्मको डाटामा। त्यस कारण मैले के भन्न चाहन्छु भने पिसिआरको म्याक्सिमम दायरा बढाउनु पर्यो र यो अब के भन्छ त्यसपछि चाहिँ हाम्रो यो अब क्वारेन्टाइनमा राख्नुपर्छ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। जुन घरमा एउटा संक्रमित हुनु बित्तिकै क्वारेन्टाइन बनाउनु पर्यो। क्वारेन्टाइन बनाउँदै गर्दाखेरि हामीले अनि त्यसपछि चाहिँ यो समुदायमा अहिले एकदम म्याक्सिमम अगाडि बढिसकेको छ। हेर्नुहोस् समुदायमा पुगिसकेको छ। त्यस कारण मैले के भने यो चाहिँ अब क्वारेन्टाइन भएको खण्डमा एकजनालाई संक्रमित हुनु बित्तिकै तुरन्त हामीले क्वारेन्टाइनमा राख्न सकिन्थ्यो नि। आज काठमाडौँ महानगरपालिकामा क्वारेन्टाइनको अवस्था नहुँदाखेरि हामीले त्यो जनतालाई सुरक्षित ठाउँमा चाहिँ राख्न सकिरहेको छैन। अनि अर्को एउटा चाहिँ पूर्व तयारी पटक्कै नहुनु, अनि सबै कुरा चाहिँ स्थानीयलाई जिम्मा दिएर मात्र स्थानीयलाई कि पूर्ण रूपमा चाहिँ
बजेट पनि पठाउनु पर्यो। हामी गर्न नसक्ने पनि होइन, हामीसँग संस्था जनप्रतिनिधिहरू अहिले यहाँ दाङका हाम्रो मेयर साहब पनि हुनुहुन्छ। हामी जनतालाई सेवा गर्छु भनेर हामी जितेर आइसकेपछि हामीले गर्न नसक्ने भने, तर नेपाल सरकारले अहिलेसम्म हामीलाई केही यसो गर उसो गर्न भन्ने निर्देशन पनि छैन। अहिले तपाईँलाई भन्नु पर्दाखेरि हामीले काठमाडौँ महानगरपालिका एवं मेयर फोरमबाट एउटा निर्णय गरेको थियौँ। के निर्णय गरेका थियौँ भने बिहानदेखि खाद्यान्न चाहिँ रोक्नु हुँदैन, अरू चाहिँ सबै बन्द गर्नुपर्छ। खाद्यान्न औषधि पसलहरू चाहिँ हामीले बन्द गर्नु हुँदैन, 11 बजेसम्म चाहिँ खोल्नुपर्छ भनेर हामीले निर्देशन दिएको थियौँ। आज त्यो निर्देशन सिडिओहरूले मानिराखेको छैन। हेर्नुहोस्, अन्यलमा छन्, पुलिस पनि अन्यलमा छ। अब हामीले त्यो चिठी समेत चाहिँ पसलमा पठाइसकेको छ। अब त्यो पसलमा पठाएको यो निर्णय हामी मान्नेवाला छैन। हामीलाई चाहिँ सिडिओ अफिसबाट चाहिँ जिल्ला प्रशासनबाट चाहिँ हामीलाई चाहिँ सबै पसलहरू बन्द गर भनेर निर्देशन दिएको छ भने उहाँहरू पनि त नेपाल प्रहरीका पुलिसहरूलाई पनि त अप्ठ्यारो छ नि त। एउटा के छ समन्वय नभएको चाहिँ मैले देखेँ। किनभने काठमाडौँ महानगरपालिका हामी जनप्रतिनिधि स्थानीय सरकार भनेको कस्तो त भन्दाखेरि जनतालाई हामीले चाहिँ राहत दिने, जनतालाई सेवा दिनको लागि चाहिँ स्थानीय सरकार बनेको हो। त्यसरी हामीले गरेको निर्णयलाई चाहिँ अवज्ञा हेरना गरेको जस्तो मैले महसुस गरेको छु। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने काठमाडौँ महानगरपालिकाले प्रशस्त मात्रामा अहिले चाहिँ सङ्क्रमित बढेको कारणले गर्दाखेरि 1 देखि 32 वडासम्म चाहिँ प्रत्येक दिनमा 150, 80, 90, 100 यसरी चाहिँ हामीले चाहिँ अहिले पिसिआर चाहिँ टेस्ट गराइराखेको छु अहिलेको सन्दर्भमा चाहिँ कुरा गर्नु। भनेपछि समग्र रूपमा हेर्दाखेरि चाहिँ समन्वय भएको चाहिँ पाइएको छैन। पाइएन समन्वय भएको पटक्कै पाइएन। हजुर घनश्यामजी, जस्तो दाङमा पनि यति बेलामा कोभिडका संक्रमितहरू दिन प्रतिदिन बढिरहेछन्। अब त्यहाँको पनि समग्र व्यवस्थापन जस्तो आइसोलेसनका कुराहरू छन्, यी समग्र विषयलाई चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन गरिरहनु भएको छ अहिले? धन्यवाद छ माउन्टेन टेलिभिजन परिवारलाई, हाम्रो डाक्टर डिला सङ्ग्रौला काठमाडौँको उपमेयरज्यू र सम्पूर्ण टेलिभिजन श्रोताहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। पहिलो कुरा त बनाएको जुन अहिले विश्वव्यापी महामारी छ र त्यो चाहिँ नेपालमा पनि महामारीले हामीलाई अकट बनाएको छ, समस्याग्रस्त बनाएको छ। दाङ जिल्लामा हामीले कोरोनाबाट नागरिकहरूलाई बचाउन निम्ति सुरुदेखि नै निरन्तर रूपमा लागेका छौँ र तुलसीपुर उपमहानगरपालिकाको सन्दर्भमा कोरोनाको जुन विश्वव्यापी समस्या सुरु भइसकेपछि नै हामीले नेपाल सरकारले औपचारिक रूपमा कार्यक्रमहरू स्थगन गर्नुभन्दा पहिले नै तुलसीपुर उपमहानगरपालिकाले भेला, आमसभा, बैठकहरूलाई स्थगन गर्ने कुरालाई हामीले सुरु गऱ्यौँ। उपमहानगरपालिकाको 19वटै वडाहरूमा स्वास्थ्य संस्थाहरू स्थापना गरेर स्वास्थ्य केन्द्रबाट र विपद व्यवस्थापन महाशाखाको तर्फबाट जनस्वास्थ्य प्रवर्धन शाखाको तर्फबाट आम नागरिकलाई सचेतना फैलाउने काम गऱ्यौँ र सँगसँगै कोभिड पोजिटिभ देखिसकेपछि के गर्ने भन्ने सन्दर्भमा हामीले प्रदेश सरकार, तुलसीपुर उपमहानगरपालिका र स्थानीय सरकार मिलेर हामीले तुलसीपुर उपमहानगरपालिकाको बेलजुन्डीमा रहेको आयुर्वेद चिकित्सा संस्था अध्ययन संस्थानको शिक्षण हस्पिटललाई कोरोना विशेष अस्पतालको रूपमा हामीले सञ्चालनमा ल्यायौँ र त्यो हस्पिटल अहिले सञ्चालन भइरहेछ। त्यसै गरी हामीले भारत र अन्य देशबाट फर्कने नागरिकहरूलाई उद्धार गर्ने, ल्याउने र उनीहरूलाई क्वारेन्टाइन बस्ने व्यवस्था चाहिँ मिलायौँ। हामीले झन्डै 2500 भन्दा बढी नागरिकहरूलाई यो बिचमा चाहिँ क्वारेन्टाइनको सेवा प्रदान गरेका छौँ। उहाँहरूको पिसिआर परीक्षण गरेका छौँ र पिसिआर परीक्षण गरिसकेपछि पोजिटिभ भएमा हामीले कोरोना विशेष अस्पतालमा लगेर थप उहाँहरूको चाहिँ उपचार सेवा गर्ने र नेगेटिभ भएकोलाई घरमा फर्काउने गर्न हामीले काम गरेका छौँ। यति गर्दै गर्दा अहिले पछिल्लो समयमा हामी कहाँ समुदाय स्तरमा कोरोना पुगिएको अवस्था थिएन, तर 2 हप्तादेखि त्यो चाहिँ ब्रेक भएर अहिले समुदाय स्तरमा चाहिँ कोरोना देखिएको छ। अहिले तुलसीपुर उपमहानगरपालिकाभित्र 119 जनालाई कोरोना पोजिटिभ भएको चाहिँ छ टोटलमा भने त्यो मध्ये 1% भन्दा बढी सन्चो भएर घरमा फर्किसक्नु भएको छ र बाँकी जुन आइसोलेसन हस्पिटलमा हुनुहुन्छ उहाँहरूको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ र यसरी हामीले अब यो दिन बढ्दै हो भने के गर्ने भन्ने व्यवस्थालाई मध्यनजर गरेर हामीले तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट आइसोलेसन सेन्टरको स्थापना गर्ने, तुलसीपुर उपमहानगरपालिकाको आफ्नै लगानीमा
तुलसीपुर मेट्रो हस्पिटलको सञ्चालन गर्नेदेखि ल्याएर स्वास्थ्य क्षेत्रमा थप कार्यक्रमको पनि हामीले तयारी गरेका छौँ। हजुर डिलाजी, हजुर, यो नीतिगत विषयमा त हामीले छलफल गऱ्यौँ होइन। जब पहिलो पटक चीनको वुहानमा कोरोना देखिसकेपछि नेपालसम्म आइपुग्दाखेरि हामीसँग त्यसको लागि पूर्व तयारी गर्नुपर्ने निकै समय पनि थियो। सरसर्ती हेर्दाखेरि चाहिँ हामी केमा चुकिरहेछौँ र अब के चाहिँ हुनुपर्ने हो खासमा, जुन अहिलेको यो माहौल बनिसकेको छ, जस्तो परिस्थिति अहिले हाम्रो सामु आइसकेको छ? यो सबभन्दा पहिला चुकेको के छ भने चीनको वुहानमा कोभिड-19 को महामारी फैलिँदै गर्दा हामीले सदनबाट नै सरकारका स्वास्थ्य मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री ईश्वर पोखरेललाई समेत हामीले के ध्यान गरेका थियौँ भने त्यो महामारी नेपालमा आउँछ। सबभन्दा पहिला चाहिँ कोभिड-19 को यसको चाहिँ न्यूनीकरण गर्नको लागि जति पनि हाम्रो बजेट छ अस्पताल निर्माण गरौँ, कोभिड अस्पताल निर्माण गरौँ, स्वास्थ्य सामग्री निर्माण गरौँ हैन। स्वास्थ्य कर्मीहरू छन् तिनलाई पनि यो सम्बन्धी जानकारी दिउँ, तालिम दिउँ हैन। त्यो खालको स्थानीय सरकार, प्रदेश सरकारमा समन्वय गरौँ। यो भन्ने कुरा बार बार हामीले सरकारमा ध्यान गर्दै गर्दा चाहिँ सरकारले कुनै ध्यान दिएन। जब चीनको वुहानबाट फर्केर आएका एकजना विद्यार्थीमा धेरै कर गरेपछि सरकारले चीनको वुहानबाट भएका विद्यार्थीलाई नेपाल फिर्ता गरायो। त्यसमा पनि सदनमा व्यापक जोड र प्रेसर चाहिँ हामीले दियौँ के। प्रतिपक्षले दिइसके पछाडि, सरकारले आइसके पछाडि एकजना मान्छेमा जब संक्रमण देखिसकेपछि अब नेपाल पनि अछुतो हुँदैन, रहँदैन, बढ्दै बढ्दै गएपछि चैत्र 11 गतेदेखि सरकारले लकडाउन गर्यो। चैत्र 11 गतेदेखि लगाएको लकडाउन 3-4 महिनासम्म लकडाउनमा सरकारले PCR परीक्षणको दायरै बढाएन हैन। अरू त्यस पछाडि क्वारेन्टाइनको व्यवस्थापन गर्नु, राहत दिनु भनेर झटारो मार्यो स्थानीय सरकारलाई, उनलाई बजेट पनि दिएन, आइसोलेसनको व्यवस्था पनि भएन, स्वास्थ्य कर्मीले पर्याप्त सामग्री PPI पनि पाएनन्। र त्यसबेला के घटना घट्यो भने स्वास्थ्य सामग्री खरिदमा जुन ओम्नी समूहसँग सरकारले जुन सम्झौता गरेर सामग्री खरिद गर्यो, उल्टै त्यो सेना मार्फत GTI गरेको सम्झौता होस् अथवा ओम्नी समूहसँग अगाडि गरेको सम्झौतामा भ्रष्टाचार गर्यो, अनियमितता गर्यो भन्ने कुरा बाहिर आयो कि। जनताको करबाट उठेको पैसाले किनेको सामग्री माथि पनि भ्रष्टाचार हुन्छ भने जनताले के अपेक्षा गर्नु? त्यो 4 महिनाको समयमा सरकारले कुनै तयारी गरेन। जनताले साथ दिए, घरमा बसे, एउटा त्रसित र भयभीत वातावरणमा बसे। त्यसले गर्दा चाहिँ त्यो लकडाउनले कुनै काम दिएन। अब पछाडि अहिले आएर लकडाउन कुकुलो गर्यो सबै ठाउँमा। अहिले मुलुकको अवस्था अप्ठ्यारो स्थितिमा छ। तपाईले भने जस्तो आर्थिक अवस्था जर्जर छ, उद्योग धन्दा, कल कारखाना, पर्यटन केही खुल्या छैनन्। मान्छेलाई अवस्था अप्ठ्यारो छ, रोग भन्दा भोकले मर्ने बेला भइसक्यो। थुप्रैले आत्महत्या किन गरेका छन्? आफूले खान नपाएर गरेका छन्। थुप्रै महिलाहरूले आज चाहिँ गर्भावस्थामा, प्रसुति अवस्थामा पनि जाँदै गर्दा, अस्पतालमा जाँदै गर्दा PCR चेकको चाहिँ रिपोर्ट माग्छ के सरकारले, त्यहाँ पनि मृत्युवरण गरेका छन्। कति श्रमिकहरू छन्, ती सबैहरू खान नपाएर अब हामी मर्ने बेला भइसक्यो भनिरहेछ। सरकारले न राहतको व्यवस्थापन गर्ने, न सामग्रीको व्यवस्थापन गर्ने, न फ्रन्ट लाइनमा खट्ने स्वास्थ्य कर्मीलाई हौसला बुलन्द गर्ने, न चाहिँ सुरक्षा कर्मीहरू छन् कति आज संक्रमित भए, तिनको लागि पनि सामग्री बिना जा भनिकन सुरक्षा निकायलाई खटाइदिने। जनतालाई चाहिँ यो PCR चेकिङ समुदाय लेभलमा जानुको सट्टा आफै PCR चेकिङ गर भनेर 5500 लिन्छ। अहिले जसले खाना पा छैनन् तिनले 5500 तिरेर PCR चेकिङ गर्न सक्छन् भनेपछि सरकार के को लागि हो? अप्ठ्यारो बेलामा सरकार जनताको अभिभावकत्व बनेर यो कोरोनाको संक्रमणलाई को न्यूनीकरण गर्नको लागि भूमिका नखेल्दा चाहिँ परिस्थिति जटिल छ, अप्ठ्यारो छ। संक्रमण समुदाय लेभलमा गएको छ, मर्नेको संख्या दिन प्रतिदिन बढिरहेछ, संक्रमितको संख्या बढिरहेछ। आज बिहान मात्रै म धेरै जिल्लामा कन्ट्याक्ट गर्दा उनीहरूले के भने स्थानीय सरकारका प्रतिनिधिहरूसँग सम्पर्क हुँदा उनले के भने आइसोलेसन वार्डै छैन, कहाँ राख्ने? एउटै चाहिँ उसमा चाहिँ वार्डमा चाहिँ कतिजनालाई राखिदिएको छ।
क्वारेन्टाइन त छोड्नुहोस्, पहिलो चरण हो। अब चाहिँ होम आइसोलेसन भन्छ सरकारले। तपाईँले देख्नुभयो नि, स्वास्थ्य विभागका प्रमुखले के भने, यस्तै गरेर कोरोनाको संक्रमण समुदाय लेभलमा जाने हो भने सरकार सक्दैन, आइसोलेसन वार्ड बनाउन सक्दैन, पिसिआर चेकिङ गर्न सक्दैन, अभावै अभाव हुन्छ। सरकारका स्वास्थ्य मन्त्रालयका प्रवक्ताले यो बोल्छन् भने नेपाली जनता जो रोग भोग दुवैबाट आक्रान्त छन्, संक्रमणको पीडाबाट आक्रान्त छन्, तिनलाई चाहिँ कसरी हामीले आश्वस्त र विश्वस्त पार्ने? त्यसैले अप्ठ्यारो अवस्थामा पहिलो हाम्रो आवश्यकता भनेको अब जति पनि कोभिड हस्पिटलहरू छन् त्यसलाई साधन स्रोत सम्पन्न बनाऊ, आइसोलेसन वार्डहरूको निर्माण गरौँ, पिसिआर चेकिङको दायरा जनताले तिरेर गर्ने होइन के, सक्दैन नि त। जो पहुँच छन्, जो सक्नेवाला छन् तिनले तिरेर गरून्, जो गरिब छन्, असहाय छन्, होइन त्यो अफोर्डै गर्न सक्दैन त्यही कम्युनिटीमा छ के, किनभने एउटै घरमा एउटा जोइन्ट फ्यामिलीमा बस्छन् तिनीहरू, घर पनि गुजुमुजु छ, संक्रमण फैलिने एकदम डरलाग्दो अवस्था छ। तिनलाई चाहिँ फेरि पिसिआर चेकिङ गर्नु पर्यो र अर्को कुरा तिनीहरूलाई चाहिँ खानाको व्यवस्था, राहतको व्यवस्था, प्याकेज पनि घोषणा गर्नु पर्यो र चेतना पनि फैलाउन एकदम आवश्यकता छ। यति गर्न सक्यौँ भने हुन्छ। त्यस पछाडिको तपाईँले भनेको रणनीति त अब आर्थिक रूपले चाहिँ राज्यलाई कसरी पुनरुत्थान गर्ने भन्ने ठुलो चुनौती छ। हजुर, ठुलो असर चाहिँ पर्या छ आर्थिक क्षेत्रमा। म यो आर्थिक पाटोमा पनि फेरि आउँछु। म फेरि हरिप्रभाजीसँग आइरहेको छु। जुन यहाँले अघि भन्नुभयो पिसिआर टेस्टमा पनि यहाँहरूले चाहिँ त्यतातर्फ नि ध्यान दिइरहेछ भनेर भन्नुभयो। जस्तो अहिले चाहिँ यो रोगले भन्दा पनि भोकले नै जनताहरू मर्न आँटेको हामीले सामाजिक सञ्जालदेखि लिएर टुडीखेलदेखि लिएर बाहिर सडकमा पनि देख्न थालिसकेका छौँ। उनीहरूको जुन एउटा भोकको कहर छ त्यो एकदमै मर्माहित पार्ने खालको छ। यो यहाँहरूले पनि केही कुरा राखिसक्नु भएको छ। अहिले तपाईँहरूको टार्गेट चाहिँ ठ्याक्कै केमा छ पिसिआर टेस्टमा? अनि जुन उनीहरूको दैनिकी सहज बनाउनका लागि यो खाद्यान्न अहिले सबैभन्दा मुख्य चुनौती देखिएको छ, यसमा तपाईँहरूको टार्गेट चाहिँ के छ? मेन फोकस केमा हो अहिले? अब यो फोकस चाहिँ पिसिआरको टेस्ट गर्दै जाने होइन। अहिले आवश्यकता भनेको चाहिँ बढी चाहिँ होम क्वारेन्टाइन त छँदैछ। अब क्वारेन्टाइन बनाउने कुरामा पनि हामीले चाहिँ निर्देशन अगाडि बढिरहेको छु। मैले चाहिँ भनि नै राखेको छु पटक पटक बोर्डमा, किनभने तपाईँहरूलाई भन्नु पर्दाखेरि प्रमुख भनेको प्रमुख हुन्छ, उपप्रमुख भनेको उपप्रमुख हुन्छ। हामीले एउटा उपप्रमुखले सरसल्लाह दिने हो यसरी चाहिँ जानुपर्छ भनेर। त्यसपछि आएर अर्को चाहिँ आइसोलेसन पनि राख्नुपर्छ भन्यो। ठाउँ समेत पनि मैले आफूले दिएको थिएँ। कुन कुन ठाउँ भन्दाखेरि अस्ति भर्खरै यो क्वारेन्टाइन राख्नुपर्छ भनेर त्रिपुटी मण्डपमा हेर्न गए, जुन चाहिँ हाम्रो एक्जिबिसन हलहरू छ होइन, त्यो हल छ। यदि त्यो बनाउँदै गर्दाखेरि त्यसलाई चाहिँ डेकोरेसन गर्दै गर्दाखेरि यदि त्यो ठुलो हुन्छ भने हाम्रो महाङ्कालको अगाडि यो आर्मीको जुन हस्पिटल छ त्यसलाई पनि हामीले युज गर्न सक्छ भनेर मैले सरसल्लाहहरू दिएको थिएँ। अर्को चाहिँ मात्र सुन्नमा आएँ किर्तिपुरको, अब यहाँ तिनटै जिल्ला अधिकारीहरू सिडिओ साहबहरू मिटिङ बस्नु भएको रहेछ। किर्तिपुरको चाहिँ यो इन्डियन स्कुलहरू छ, मोडर्न स्कुल, त्यसलाई चाहिँ यो आइसोलेसन बनाउन सकिन्छ। किनभने बिरामी मान्छेलाई एउटा बेड एउटा चाहिँ टोयलेटसँगै चाहिँ हुनै पर्छ, किनभने त्यो सँगै टोयलेट भएन भने त्यो पनि सर्ने सम्भावना भएको कारणले गर्दाखेरि रुमभित्र चाहिँ टोयलेटको आवश्यकता छ। त्यस्तो व्यवस्था चाहिँ हामीले हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ समुदाय पनि नभएको, त्यो चाहिँ निकै टाढा र एउटा हावापानी पनि राम्रो व्यवस्था हुने भएकोले त्यहाँनिर चाहिँ अहिले सरसल्लाहमा अगाडि बढिरहेका छौँ हामीले आइसोलेसन। किनभने यो नभइकन नहुने भइसक्यो। तपाईँहरूलाई भन्नु पर्दाखेरि हिजो अस्ति भर्खरै मात्र मैले 10 ठाउँमा फोन गरेर पनि ठाउँ नपाउने, किन सङ्क्रमण बढ्दै गइसक्यो, उनीहरूलाई श्वास प्रश्वासन दिन गाह्रो भइसक्यो। तर यहाँ बेड खाली छैन, यहाँ बेड खाली छैन। पाटन हस्पिटलमा फोन गरेँ, टिचिङमा गरेँ, वीरमा गरेँ, सारामा गरेँ। अनि सङ्क्रमित भन्न बित्तिकै फेरि प्राइभेट पनि तर्सिने, प्राइभेट स्कुलहरू के भन्छ प्राइभेट हस्पिटलहरू पनि। यो भएर त मान्छे त दिनदारै बाटोमै मान्छे बित्न बेड छैन भनेर यो धेरै ठुलो टेन्सनको कुरा आएको कारणले गर्दा यो कुरामा अहिले पनि मेरो 1 बजेदेखि महानगरपालिकामा छलफल छ, मिटिङ छ हाम्रो। र अर्को कुरा, अब यो सङ्क्रमित सँगसँगै यो के निषेध आज्ञा बढाउँदै जाँदाखेरि अब सरकारले चाहिँ यो चाहिँ एकदमै अभिभावक विहीन सरकार जस्तो मैले महसुस गरेँ जनतालाई चाहिँ। किन यही बेलामा हो बरु विकास निर्माणका कामहरू सबै ठप्प गरेर अहिले चाहिँ जनतालाई कसरी बचाउने, जनतालाई कसरी राहत दिलाउने,
भन्ने कुरामा चाहिँ सोच्नुपर्ने ठाउँमा आफू नै लडाइँ, त्यो आफ्नो लडाइँ पछि गरौँला, केही छैन। जनता भएन भने यो नेतागिरी गर्नु पर्ने पनि आवश्यकता म देख्दिनँ। सबभन्दा हाम्रो लागि ठुलो भनेको जनता हो। त्यसै जनतालाई कसरी राहत दिने भन्ने कुरा चाहिँ अहिले नेपाल सरकारले चाहिँ एकदमै अनभिज्ञ भएको मैले महसुस गरेँ। तपाईँलाई भन्नु पर्दाखेरि अस्ति राहत दिनु नपर्दाखेरि राहत दियो, तर अहिले चाहिँ राहत दिनुपर्ने ठाउँमा राहत दिन पाइएन। अहिले बाटोमा मान्छेहरू भोकै मान्छेहरू रोएर बसेको छ। म आफै पनि हिजो पनि टिभीमा हेर्दाखेरि तुरुन्त मैले फोन गरेर के कहाँ दिनुपर्ने आफ्नो तर्फबाट, महानगरबाट पनि होइन, मेरो तर्फबाट छुट्टै केही गर्न सकिन्छ भने म गर्छु भनेर मैले तुरुन्त मिडियालाई फोन गरेँ। यसरी चाहिँ अब चाहिँ यदि निषेध आज्ञा बढाउँदै जाने हो भने अब यो रोगले होइन भोकले मरिन्छ। त्यसैले जबसम्म राहतको वितरण गर्न सकिँदैन तबसम्म यो निषेध आज्ञा कि तोड्नु पर्यो, तोडेर काम गर्नु पर्यो, काम गराउनु पर्यो। जसोसुकै जेसुकै हो भने देखा जाएगा भनेर त्यो छोड्नु पर्यो। होइन भने जनताले, नेपाल सरकारले साँच्चीकै जनताको लागि गर्ने हो भने यिनीहरू पिसिआरको दायरा पनि फराकिलो गरेर यो अब आइसोलेसन पनि बढाउनु पर्यो। जस्तै नगरपालिकामा त गरेको छ, अब महानगरपालिकामा गरिराखेको छैन। मैले यो कुरामा चाहिँ पटक मैले चाहिँ बोर्ड बैठकमा नगरपालिकाको के भन्छ नगर परिषदमा मैले कुरा उठाएकै हो। यो भोलि यो अवस्था भयावह अवस्था आउँछ है, यो अवस्था आयो भने हामी अहिलेदेखि पूर्व तयारी गर्नुपर्छ भनेर पटक भनेको थिएँ। त्यसकारण चाहिँ अब हामी चाहिँ महानगरपालिकाले कसरी जाने त? अब यो त चुप लाएर बस्ने कुरो हुँदैन। जुन 4 महिनामा हामी चुप लाएर बस्यौँ, अब हामी देश विदेशको कुराहरू पनि देख्दै गयो। अहिले भर्खर वुहानमा भएको, चाइनाको वुहानमा भएको कुरा पनि हाम्रो महिला नेताले भनिसक्नु भएको छ। त्यस कारण यो चाहिँ हाम्रो पूर्व तयारी नहुँदाखेरि आज चाहिँ जनता यो अवस्था भयावह, अब मान्छे देखेर मान्छे डराउनु पर्ने अवस्था आएको कारण चाहिँ म चाहिँ यसमा सरासर नेपाल सरकारको चाहिँ एकदमै फितोलो। अहिले तपाईँहरूलाई भन्नु पर्दाखेरि हामीलाई मात्र अहिले हामी पनि बजेटहरू चाहिँ अस्ति भर्खरै हाम्रा करिब किन त यो काठमाडौँ भनेको नेपालकै उपत्यका भएको कारणले गर्दाखेरि यहाँ 77 जिल्लाका जनताहरू बस्छन्। यहाँ के अरे सानो महानगरपालिका मात्र ठुलो महानगरपालिका भएकोले यहाँलाई विशेष गरेर किन प्रधानमन्त्री पनि यहीँ बस्ने, राष्ट्रपति पनि यही, सारा मन्त्रीहरू यही बस्ने भएपछि त मेन फोकस चाहिँ काठमाडौँलाई चाहिँ अरूमा पनि गर्नुपर्छ। तर 77 जिल्लाका जनता यहाँ बस्ने भएकोले यसलाई चाहिँ विशेष गरेर हेर्नुपर्ने ठाउँमा चाहिँ मैले एकदमै कोअर्डिनेसन नभएको, एकदमै नेग्लिजेन्सी गरेको चाहिँ मैले महसुस गरेका छु। र हामीले अब भर्खरै मैले हिजो पनि काठमाडौँ महानगरपालिकाका सचिव एकनारायण अर्यालजीसँग मैले फोनमा कुरा गरेँ। किन अहिले आजकल चाहिँ हाम्रो सञ्चार नै प्रयोग गर्नु राम्रो, डिस्टेन्स बसेर काम गर्नुपर्ने भएको कारण चाहिँ धेरै जसो चाहिँ हाम्रो फोनमै कुरा हुने भएकोले यदि यो सङ्क्रमित यो निषेध आज्ञा चाहिँ बढेको खण्डमा चाहिँ अब चाहिँ राहतमा चाहिँ हामी अगाडि बढ्नुपर्छ उपमेयरज्यू। यसरी चाहिँ भएन, भोकै मर्न थालिसक्यो मान्छेहरू र सरकारले पनि केही हेरेको छैन। अब अस्ति भर्खर हाम्रो चाहिँ राहत वितरण गरेको करिब 8 करोड खर्च भएको छ। अहिलेसम्म नेपाल सरकारले 12 अरब खर्च भयो कि कहाँ खर्च गर्यो भन्नु खोज्यो। महानगरपालिकामा अहिलेसम्म 1 रुपियाँ पठाएको छैन भने 12 अरब खर्च गर्नु भनेको त त्यो त जोक होइन नि त। त्यसकारण त्यो पैसा कहाँ खर्च गर्यो त नेपाल सरकारले? यो अब यो भ्रष्टाचारकै कुराहरू मात्र आइरहेको छ अनि जनता निराशमा पनि हुँदैन। त्यसकारण चाहिँ यसमा चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ हामीले गर्नुपर्ने दायित्वहरू के छ, यदि चाहिँ यसमा चाहिँ नेपाल सरकारले, प्रदेश सरकारले हामीलाई जिम्मेवारी, अहिले प्रदेश सरकार खोइ चुपचाप लाएर बसिरहेछ, केही हामीलाई निर्देशन पनि छैन, यो गर पनि छैन, ऊ गर पनि छैन भनेपछि यस्तो तरिकाले कसरी चाहिँ जनतालाई बचाउन सकिन्छ? त्यसै कारणले अब चाहिँ काठमाडौँ महानगरपालिकाको अहिले 1 बजे हाम्रो मिटिङ छ। त्यो मिटिङमा अब कसरी जाने भन्ने कुरा चाहिँ अहिले अगाडि बढ्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। हजुर घनश्यामजी, यहाँले सुन्नुभयो काठमाडौँ महानगरपालिकामा अहिले यो महामारीको समयमा कतिको समन्वयमा कसरी काम भइरहेछ भन्ने यो एउटा उदाहरण हो। अब म दाङतिरमा आउँछु। दाङको अवस्था के हो अहिले? यो स्थानीय प्रशासन र यो स्थानीय सरकार बीचको यो समन्वयको टकराव किन भइरहन्छ? अहिले त यो महामारीको समस्या हो, यस्तो समयमा पनि यस्तो हालत छ, जनताले के अपेक्षा गर्ने? तपाईँहरूकोमा के छ अवस्था? अब यो दाङको सन्दर्भमा, तुलसीपुर उपमहानगरपालिकाको सन्दर्भमा अघि काठमाडौँको उपमेयरज्यूले भने जस्तो हामी कहाँ समस्या छैन। हामीले यहाँको सबै राजनीतिक दलहरू, उद्योग व्यवसायहरू, आम सञ्चारकर्मीहरू सबैसँग समन्वय गरेर हामीले अघि बढेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरूका प्रतिनिधिहरू बसेर छलफल गरेका छौँ। र मैले यो पछिल्लो समय मलाई के लाग्छ भने बरु काठमाडौँ उपत्यका कोभिडलाई रेस्पोन्स गर्न त्यति तयार रहन्छ जति हामी बाहिर तयार भयौँ। यो चाहिँ मलाई त्यो महसुस भएको छ। अहिले उपमेयरज्यूको कुरा पनि र काठमाडौँमा जुन अवस्था देखिन्छ
त्योभन्दा फार बेटर चाहिँ नि बाहिर तयारी देखिन्छ। दाङको सन्दर्भमा हामीले अघि पनि भने हामीले पहिलो लकडाउनको बेला पनि तुलसीपुर उपमहानगरपालिका आफैले हामीले खाद्य बैंकको स्थापना गर्यौँ र आह्वान गर्यौँ कि हुनेले खाद्यान्न जम्मा गर्नुहोस्, नहुनेले खाद्यान्न लिएर जानुहोस् भन्यौँ। हामीले 10,000 परिवारलाई खाद्यान्न चाहिँ उपलब्ध गरायौँ र करिब करिब हामीलाई 500 भन्दा बढी 400-500 परिवारहरूले खाद्यान्न पनि सहयोग गर्नुभयो, नगद पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यसै कारण हामीले तुलसीपुर श्रम बैंक भनेर चाहिँ नि स्थापना गर्यौँ। हामीले के भन्यौँ भने यो खाद्यान्न मात्रै दिएर समस्याको समाधान रहन्छ। अब हामीले खाद्यान्न दिने कुरालाई यो चाहिँ नि सुरक्षा मापदण्ड अपनाएर काम पनि दियौँ, काम दिएपछि खाद्यान्न पनि दियौँ, नगद पनि दियौँ भनेर हामीले स्थानीय स्तरमा श्रम बैंक स्थापना गरेर 1900 वडाहरूमा जुन चाहिँ श्रम गर्न चाहनेहरूको सूची बनाएर हामीले त्यसमध्येबाट करिब 1000 जनालाई काममा लाएर चाहिँ हामीले त्यो उपलब्ध गराएका छौँ। त्यसले गर्दाखेरि के देखिन्छ भने तुलनात्मक रूपमा तुलसीपुर उपमहानगरपालिकामा अहिलेसम्म एकजनाले पनि ज्यान गुमाउनु परेको छैन। हामीले कोरोना सुरु भएदेखि मात्र होइन, तुलसीपुर उपमहानगरपालिकाभित्र स्वास्थ्य सेवालाई विशेष प्राथमिकतामा राखेर हामीले काम गऱ्यौँ, जसका कारणले यो 2 वर्षमा तुलसीपुर उपमहानगरपालिकामा एकजना पनि सुत्केरीको व्यथा लागेर ज्यान गुमाउनु परेको छैन। अहिले कोभिडको बेलामा पनि हामीलाई यो ठुलो एउटा चाहिँ डर लागिरहेको थियो, यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीलाई चिन्तित बनाएको थियो। तर त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ। दीर्घ रोगीहरूलाई घर घरमै औषधि पुर्याउने पनि व्यवस्था चाहिँ हामीले गऱ्यौँ। काठमाडौँमा त अझ औषधि त्यही पाउँछ, तर हामीले काठमाडौँदेखि, नेपालगञ्जदेखि, भैरवादेखि, बुटोलदेखि औषधि ल्याएर भए पनि नागरिकलाई सेवा दिने चाहिँ व्यवस्था गरेका छौँ। यसमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारको तर्फबाट समन्वयात्मक ढङ्गले हामीले काम गरेका छौँ। तर समस्या कहाँनिर छ भन्नुहुन्छ भने नेपालको संविधानले संक्रामक रोग नियन्त्रणका निम्ति यसको व्यवस्थाको विषयमा सङ्घीय सरकारको एकल सूचीभित्र अनुसूची 5 मा चाहिँ संक्रामक रोग नियन्त्रण गर्ने एकल अधिकार नेपालको संविधानले सङ्घीय सरकारलाई दिएछ र सँगसँगै नेपालको यो संक्रामक रोग नियन्त्रण, सरुवा रोग नियन्त्रणका निम्ति जुन कानुन चाहिँ नेपालमा छ, जो पञ्चायत कालमै बनेको कानुन हो, त्यो कानुन अहिले पनि संशोधन गर्न सकेका छैन। जसका कारणले अहिले के देखिन्छ भने तदारुकताका साथ स्थानीय सरकारहरूले पहल गर्यो भने यो समस्या समाधान गर्न सकिन्छ। ऐन कानुन हेरेर बस्यौँ भने चाहिँ यो समस्या समाधान गर्न सकिँदैन। धेरै ठाउँमा यो कन्फ्युजन छ कि सङ्घीय सरकारलाई कानुनी अधिकार छ, संवैधानिक अधिकार छ, तर सङ्घीय सरकारले त्यसलाई पूर्ण रूपमा चाहिँ कोभिड रेस्पोन्स प्लान बनाएर अघि बढेको अवस्था देखिँदैन। सङ्घीय सरकार, सङ्घीय संसद आफैमा यसमा कन्फ्युजनमा छ। प्रदेश सरकार दुविधामा छ, पैसा चाहिँ नि स्वास्थ्यमा लगाउने कि पूर्वाधारमा लगाउने कि कहाँ लगाउने भन्ने विषयमा अवस्था छ। तर स्थानीय सरकार हामीलाई त के छ भने जनताले सङ्घ के हो, प्रदेश के हो चिन्दैन, जनताले जनप्रतिनिधि चिन्छ, हामीसँग गुनासो गर्छ। हाम्रो भूमिका के हो भने यो सङ्कटको बेलामा जनताको जीव जोगाउने, जनतालाई भुकमरीबाट बचाउने, जनताको स्वास्थ्य स्थितिमा सुदृढ गराउने र स्थानीय रूपमा आर्थिक गतिविधि परिचालन गर्नुपर्ने भएको हुनाले हामीले यहाँको उद्योग व्यवसायसँग सम्बन्धित सङ्घ महासङ्घहरू, नागरिक समाजहरू, सबै राजनीतिक दलहरूसँग निरन्तर रूपमा करिब हप्तामा हामी बैठक बस्छौँ र हामीले रणनीति बनाएर पसल कति बेला खोल्ने, कति बेला बन्द गर्ने, कति सञ्चालन गर्ने, यो रूपमा चाहिँ हामीले गरेका कारणले अहिले चाहिँ दाङमा भया अवस्था छैन। यसलाई हामीले नियन्त्रणभित्र राखेका छौँ। हामीले 1 हप्ता अगाडि पूर्ण लकडाउन गरेका थियौँ। उद्योग व्यवसायीहरूसँग सल्लाह गऱ्यौँ र अहिले हामीले आधा दिन मात्रै लकडाउन छ, आधा दिन चाहिँ हामीले पसल व्यवसायहरू सञ्चालन गर्ने कुरा गरेका छौँ। त्यसैले यो कुरालाई के गर्नु पर्यो भने स्थानीय सरकारहरूले अब हाम्रो तर्फबाट के हो भने हामी प्रोएक्टिभ हुनु पर्यो, हामीले निर्णय गर्नु पर्यो। हामीले फलानालाई अनुरोध गरिदिनुहोस् भन्ने भएर होइन, हामीले सिडिओलाई चाहिँ तपाईँले सहयोग गरिदिनु पर्ने भएन भन्ने कुरामा हामीले हाम्रो निर्णय यो हो, तपाईँहरूले यो काम गरिदिनु पर्यो भनेर भन्नु पर्यो। हामीले
त्यही गरेका छौँ, त्यही आधारमा हामी चलेका छौँ। त्यसैले अब मेरो अर्को चाहिँ विषय के लाग्छ भने यहाँ मान्य डिला सङ्ग्रौलाजी पनि हुनुहुन्छ, उहाँको नियमित मैले अपडेट पनि हेरिरहेको छु, मैले इमेलमा पनि उहाँको गतिविधिहरू प्राप्त गर्ने गरेको छु होइन। उहाँहरू जतिको चाहिँ मान्यज्यूहरूले काठमाडौँ बसेर के गर्नु पर्यो भने अब कोरोनाको अवधिको हाम्रो प्रोजेक्सन के हो, हाम्रो चाहिँ विज्ञहरूसँग राखेर भन्नु पर्यो कि हामी कहाँ कोरोनाको अवधिमा जाने हो, यो चैत वैशाखसम्म जान्छ कि पुष माघसम्म जान्छ कि अथवा असोज कार्तिकसम्म जान्छ कि भन्ने एउटा सिनारियो चाहिँ विश्लेषण गर्नु पर्यो। सङ्घीय सरकारले यो सिनारियो, सङ्घीय संसदले यो सिनारियो, केन्द्रीय सरकार के अरे राजनीतिक दलका नेताहरूले एउटा क्लियर एउटा सिनारियो के बनाउनु पर्यो भने नेपालको कोभिडको 1 वर्षभित्रको प्रोजेक्सन प्लान चाहिँ गर्नु पर्यो। अहिले यो देखिया छैन। नदेखेका कारणले अहिले कन्फ्युजन के छ भने अहिले हाम्रो जुन बजेट आयो त्यो सनातनी बजेट आएछ, त्यो कोभिडलाई रेस्पोन्स गर्ने बजेट भन्दा पनि कोभिडका कारणले अर्थतन्त्र खुम्च्यो, त्यो खुम्चेको अर्थतन्त्रका कारणले बजेटको आकारको व्यवस्थापन गरेको बाहेक त्यसमा केही देखिँदैन। अब यदि यो कोभिड चाहिँ मलाई भन्नुहुन्छ भने ल हाम्रो यो चैत वैशाखसम्म जाने हो भने तत्काल नेपाल सरकारले, प्रमुख प्रतिपक्षी दलले र संसदको बैठक बसेर यो आर्थिक वर्षको बजेटको चाहिँ के भन्दाखेरि संशोधन हुनु पर्यो, पूरक बजेट ल्याउनु पर्यो र पूरक बजेटभित्र के व्यवस्था गर्नु पर्यो भने स्वास्थ्य क्षेत्रमा बजेट चाहिँ पैसा बढाउनु पर्यो। 753वटा स्थानीय सरकारहरूलाई हरेक पालि यो महानगरहरूमा 100 बेडको आइसोलेसन हस्पिटल, उपमहानगरमा 50 बेडको हस्पिटल, नगरपालिकाहरूमा 25 बेडको आइसोलेसन हस्पिटल र गाउँपालिकाहरूमा 15 बेडको चाहिँ आइसोलेसन सहितका चाहिँ हस्पिटलहरू चाहिँ हामीले व्यवस्थापन गर्नु पर्यो वा जनसङ्ख्याको आधारमा हामीले यसलाई गर्नु पर्यो र यसका निम्ति चाहिँ अहिले गइरहेको बजेटको चाहिँ संरचना गर्नु पर्यो। एक दोस्रो कुरा, अहिलेको बालबालिकाहरू आज विश्व अन्तर्राष्ट्रिय साक्षरता दिवस पनि हो, आज चाहिँ करिब 90 लाख बालबालिकाहरू चाहिँ पढ्न लेख्नबाट वञ्चित भएका छन्। अहिले हामीले चाहिँ टेक्नोलोजीमा सर्वे गर्यौँ, 60-65% बालबालिकाको चाहिँ टेक्नोलोजीमा पहुँच छैन। सङ्घीय सरकारले अहिलेसम्म हामीले चाहिँ शिक्षकलाई नपढाइ तलब हामीले दिएका छौँ, खुवाउने व्यवस्था हामीले गरिरहेछौँ। अब यसको विकल्प के हो? अब हामीले चाहिँ बजेटको पुनर्समायोजन गरेर सम्भवतः मलाई लाग्छ के भने यदि हामी टेक्नोलोजीमा जाने हो भने जसले आफ्नो पैसाले चाहिँ टेक्नोलोजीमा पहुँच पुग्न सक्दैन उनीहरूलाई राज्यले व्यवस्था गर्नु पर्यो र टेक्नोलोजीको पहुँचभित्र ल्याएर शिक्षा प्रणालीलाई सुरुवात गर्नु पर्यो। त्यस्तै गरिकन आर्थिक चाहिँ सुदृढीकरण के पर्यो भने हजुर घनश्यामजी, म फेरि पनि यहाँसँग आउँछु। हजुर, म फेरि डाक्टर डिलातर्फ जान चाहन्छु। तपाईँले सुन्नुभयो डाक्टर साहब, जस्तो अहिले हाम्रो यो संहिताको जुन मूल मर्म थियो, 3 तहको सरकारको जुन समन्वय हुनुपर्ने थियो, यथार्थको अहिलेको धरातल के हो यहाँ स्पष्ट भइसक्नु भएको छ। अब यो महामारीको अवस्था छ, जटिल परिस्थिति छ, सह अस्तित्व सहकार्य हामीले मिलेर जानुको विकल्प अब यो भन्दा अर्को छैन। अबको विकल्प के त? यता आर्थिक समृद्धि पनि हेर्नुपर्नेछ, सुरक्षित पनि रहनुपर्नेछ र यो 3 तहको समन्वयलाई पनि थप दरिलो बनाउनु पर्नेछ। अबको विकल्प के? हामीले चाहिँ यो हतियार बिनाको तेस्रो विश्वयुद्ध भन्छु के म कोरोनालाई, यो युद्ध चाहिँ जित्नु छ। पहिलो हाम्रो अब अहिलेको आवश्यकता भनेको त जनताको जीवन रक्षा हो हैन, संक्रमण फैलिन नदिनु हो। त्यो जनतालाई चाहिँ यो PCR टेस्टिङको दायरा बढाउनु हो, जनतालाई भोक र रोग दुवैबाट चाहिँ बच्ने उपाय सिकाउने र सरकारले चाहिँ आश्वस्त र विश्वस्त पार्ने हो। तेस्रो तपाईँले भने जस्तो अब के गर्ने? हामीले सधैँ भनिराखेका छौँ भने यो कोरोना जसरी जात लिङ्ग वर्ण धर्म राजनीति भनेर आएको छैन कि हैन। विश्वको ठुला ठुला शक्ति राष्ट्र सबै आज कोरोनासँग लड्न सकिरहेको छैनन्। भ्याक्सिनको खोजी भइरहेछ। जबसम्म भ्याक्सिन आन्न तबसम्म त हामीले चाहिँ यो भौतिक र सामाजिक दूरी कायम गर्ने, संक्रमण रोक्नको लागि चाहिँ प्रयत्नशील हुनुपर्ने नै हो। त्यो पहिलो हाम्रो आवश्यकता हो। अब अर्को आवश्यकता के छ भने सँगसँगै एउटा विकराल समस्या आउँदैछ नेपालमा। एउटा चाहिँ भोकमरीको समस्या पनि आउँदैछ, दोस्रो बेरोजगारीको समस्या पनि आउँदैछ, चौथो चाहिँ
यति ठुलो अवस्था आउँदैछ कि अब स्वास्थ्य क्षेत्रमा चाहिँ अब लगानी नगर्दा त मान्छेलाई त बाँच्न गाह्रो हुने रहेछ नि त। हाम्रो पहुँच भएन नि, कति परनिर्भर हुने हामीले। सबै सामग्री पनि हामीले विदेशमै अरू अन्य देशमै हामी परनिर्भर हुनुपर्ने हैन। खाद्यान्नको लागि पनि नेपाललाई भरपर्दो आधार बनाउन नसक्ने, खाद्यान्न पनि बाहिरबाट ल्याउनु पर्ने, औषधि पनि बाहिरबाट ल्याउनु पर्ने, सबै कुरा चाहिँ हामी परनिर्भर हुँदा चाहिँ नेपालीहरूले आज दुःख पाए भन्ने महसुस एउटा पाठ चाहिँ कोरोनाले सिकाएको छ। त्यसैले अबको हाम्रो रणनीति के हुने, उहाँले भने जस्तो पहिलो हाम्रो आवश्यकता मैले स्वास्थ्य भन्छु र यही सम्बन्धी मैले एउटा लेख पनि लेखेका थिएँ, सम्प्रेषण पनि गरेका थिएँ। भनाइ के हो भने अघि न घनश्यामजीले दाङबाट कुरा भनिसक्नुभयो, आजको आवश्यकता भनेको स्वास्थ्य रहेछ। जति पनि हाम्रा विकासका बजेटहरू छन् स्वास्थ्यमा लगाऊ। अब यो के छ भने कोभिड सम्बन्धी बेग्लै अस्पताल हुनु पर्यो, अर्को सम्बन्धी बेग्लै अस्पताल हुनु पर्यो। यहाँ त के डर भइसक्यो भने कोभिडको पनि ती जाँच हुने, अन्य रोगीको पनि ती जाँच हुने। कतिले त मलाई के भनिसके, फोनै गरेर भन्छन् हामी दीर्घ रोगी छौँ, सुगरका रोगी छौँ हैन, त्यसकारणले गर्दा विभिन्न मुटुका रोगी छौँ। अब त्यहाँ जाँदा कतिपय सुत्केरी जाँदा पनि जाँदा चाहिँ संक्रमित भएर फर्किया छन् कि भनेपछि कोभिड र नन कोभिड हस्पिटल चाहिँ छुटाउनु पर्यो। कोभिडको हस्पिटल बेग्लै गरौँ। जति पनि अहिलेको विकासको लगानी अघि हाम्रो उपमेयरज्यूले काठमाडौँको भनिसक्नुभयो, अब विकास हामी गरौँला। पहिला त बाँच्नु पर्ने रहेछ नि त, पहिला त कोभिडबाट जित्नु र पर्ने रहेछ नि त, पहिला त जनताको जीवधनको सुरक्षा गर्नुपर्ने रहेछ नि त। त्यसैले गर्दा चाहिँ यो जति पनि हाम्रो विकास सम्बन्धी बजेट, सङ्घको बजेट होस्, प्रदेशको होस्, अझ स्थानीय सरकार हो, त्यो बजेट पहिला चाहिँ हामी चाहिँ कोभिड सम्बन्धी अस्पताल, त्यो सँगसँग चाहिने सामग्री, भेन्टिलेसन, आइसोलेसन वार्ड, क्वारेन्टाइन र जनतालाई चाहिँ जो चाहिँ भोकबाट पनि आक्रान्त हुँदैछन् तिनलाई बचाउनको लागि पहिला स्वास्थ्यमा हामी ध्यान दियौँ। उहाँले अघि नै भनिसक्नुभयो महानगर 100 भनेर 25 कति भन्नुभएको छ, त्यो पनि अझ पुगिरहेको छैन घनश्यामजी। मेरो साथ अप्ठ्यारो स्थिति छ, म सहमत पनि तपाईँसँग राख्छु। दोस्रो कुरा चाहिँ अब के छ भने एउटा महामारी आउँदैछ, मैले अघि नै भने एकदम आर्थिक रूपले चाहिँ हाम्रो मुलुकको पनि अर्थतन्त्र अब खुम्चिसक्यो, सानो भइसक्यो के, धान्न गाह्रो भयो नि त हैन। कहीँबाट राजस्व पनि उठ्दैन, बाहिरबाट रेमिट्यान्स पनि आउँदैन, उद्योग धन्दा कल कारखाना भनेपछि अब चाहिँ यो परनिर्भरताबाट चाहिँ पाठ सिक्नु पर्यो, स्वास्थ्य क्षेत्रमा चाहिँ लगानी बढाउनु पर्यो। यो गर्नको लागि अब अर्थको रूपमा माथि उठाउनको लागि सबैले अहिले हामी भनिरहेछौँ, स्थानीय सरकार पनि हुनुहुन्छ 2 जना। यो हाम्रो पहिलो आधार भन्यौँ हैन, कृषिमा आधुनिकीकरण भनेका छौँ, यान्त्रिकरण भनेका छौँ, मलबिउको कुरा गर्छौँ, भनौँ कि नभनौँ प्रतिपक्ष भएर म बोले होइन हैन। आज चाहिँ रासायनिक मल चाहिएको छ के कृषकलाई, हाकार छ, त्यसको टेन्डर गर्दा पनि अनियमितता भयो भनेर आयो, प्रधानमन्त्रीसँग ठोकियो, कृषि मन्त्रीले अर्को जवाब दिनुभयो। अब कृषिलाई हामीले अबको अर्थतन्त्र उठाउने मूल आधार भन्छौँ भने आज पनि कृषकले मल पाउँदैनन् भनेपछि यसलाई माथि कसरी उठाउने। त्यसैले चाहिँ अब कृषकलाई सब्सिडी पनि दिउँ, सहुलियत ऋणमा ब्याज दरमा चाहिँ हामीले पैसा पनि ऋण उपलब्ध गराउँ, मल, बिउ, पुँजी, सिप हैन, त्यो गरिकन कृषकलाई माथि लैजाउँ। अनि कृषक सम्बन्धी उद्योग धन्दालाई लैजाउँ। पर्यटन पनि बाहिर पर्यटन ल्यायौँ भने कोरोना बढ्छ, आन्तरिक पर्यटनलाई बढाउँ हैन। उद्योग धन्दा कल कारखाना छन् भने पनि तिनलाई चाहिँ कसरी सामाजिक दूरी कायम राखेर माथि गरिकन पहिलो आजको आवश्यकता चाहिँ आर्थिक पुनरुत्थान हो, आर्थिक रूपले चाहिँ नयाँ क्रान्ति र पुनर्जागरण हो। त्यसमा चाहिँ अहिलेसम्म सरकारले आजको दिनसम्म कोरोना पछाडिको कस्तो हुन्छ रणनीति भनेर छलफलै गरेका छैन, त्यो अवस्था छ। अघि न मेयर साहबले उठाइसकेको कुरामा म पनि के एग्री गर्छु भने अर्को मान्छेको आवश्यकता भनेको शिक्षा। आज यस्तो भइसक्यो कि यति लामो आज 6-7 महिनासम्म चाहिँ हाम्रा चाहिँ छोराछोरीले पढ्न पाएको छैनन्, घरमै थुप्रिया छन्। सरकारले भनेको छ अनलाइन शिक्षा, कतिजना नेपालीका छोराछोरीले नेटमा पहुँच छ, अनलाइन पढ्न सक्छन्। अब यसलाई कति मात्रै भर्चुअल कसरी क्लास लिने, कसरी त्यहाँको साधन स्रोतलाई प्रयोग गरेर शिक्षालाई जोड्ने। अब शिक्षाको पाठ्यक्रमले अहिलेको पाठ्यक्रमले पनि काम दिनेवाला छैन। अब त सिप सिकाउनु पर्यो के, घरमै बसेर कसरी काम गर्ने। भनेपछि दिलाजी सिपमूलक शिक्षामा ध्यान दिनु पर्यो के। अब माछा होइन, माछा मार्ने बल्छी व्यावसायिक शिक्षा
घरमा बसेर गर्ने काम खालको शिक्षा चाहिँ सुरुवात गर्यो भने त्यहाँ पनि जोडिन्छ जस्तो मलाई लाग्छ। हजुर, अब म हरिप्रभाजीसँग आउँदैछु। जस्तो यो आर्थिक समृद्धितिर जाने कुरा त एउटा भयो, सुरुमा त यो महामारी नियन्त्रण नै हुनु पर्यो, सुरुमा स्वास्थ्यको पाटो नै यहाँ महत्त्वपूर्ण आएको छ। के छ काठमाडौँ महानगरपालिकामा जस्तो यो कन्ट्याक्ट ट्रेसिङ सबै ध्यान कोभिडतिरै जाँदाखेरि चाहिँ दीर्घकालीन नवजात सुत्केरी लगायतको यी सेवाहरूमा चाहिँ कतिको प्रभाव भएको छ? सम्पूर्ण अस्पतालहरू अहिले जसरी खाली छैनन्, भेन्टिलेटरको अवस्था त्यस्तै छ, आइसियु त्यस्तै छ, यसमा चाहिँ तपाईँहरूले कतिको ध्यान दिनुभएको छ? होइन, यसमा त पूर्ण रूपमा ध्यान दिएकै छु। किन भन्दाखेरि अब यो कोभिड-19को संक्रमणको यो जुन छ विषय छ नि छलफल, यो छलफलमा अब चाहिने भनेको यो क्वारेन्टाइन हस्पिटलै हो हेर्नुहोस् होइन, यो कोभिड हस्पिटलै चाहिन्छ भन्छु म चाहिँ। कोभिड हस्पिटल नभइकन अघि हाम्रो जिल्ला संरक्षकज्यूले भने जस्तै एउटै अब भाइरस छिरेको पनि, भाइरस भएको मान्छे पनि त्यही हस्पिटल, अनि भाइरस नभएको मान्छे पनि त्यही हस्पिटल भएर जनसङ्क्रमण बढ्दै जाने अवस्थाहरू देखा परेको छ। त्यसकारण हामीले अस्ति यो विषयमा मिटिङ हुँदाखेरि तुरुन्त चाँडै 77 जिल्लाका जनता यहीँ बस्नु भएकोले यसमा चाहिँ नेपाल सरकारले फोकस गरेर यो कोभिडकै हस्पिटल बनाउनु पर्यो भनेर हामीले अस्ति यो खचखचाएका थियौँ। खचखचाउन यो हामी उहाँहरूबाट चाहिँ केही निर्देशनहरू आएको छैन। बल्ल हिजो मात्र यो 3 जना सिडिओहरू चाहिँ मिटिङ बसेर अब बल्ल अगाडि बढ्दैछ आइसोलेसनलाई चाहिँ कसरी अगाडि बढाउने भनेर। किन त्यो चाहिँ अब कम्युनिटीको एरियाभित्र पनि राख्नु भएन, केही मात्रामा टाढा राख्नु पर्यो। अब काठमाडौँ हो, त्यसकारण चाहिँ अहिले यो विषयमा चाहिँ छलफलमा चाहिँ एकदम अगाडि बढाएको छ। अहिले काठमाडौँ महानगरपालिकाले यहाँका जनताले कसरी सुरक्षित राख्न सकिन्छ भन्ने कुरा चाहिँ मेन चाहिँ हामीले टार्गेट अहिले पिसिआरमै अगाडि बढाइरहेको छ, म्याक्सिमम बढाएका छौँ। र पिसिआर भएर यदि पोजिटिभ देखा पर्यो भने तुरन्त हस्पिटलमा कसरी अब कन्ट्याक्ट गरेर हस्पिटलमा राख्ने भन्ने कुरा पनि त्यो पनि हामीले चाहिँ आफ्नै स्रोत भएकोले, किन त भने काठमाडौँ महानगरपालिका एउटा स्रोत पूर्ण रूपमा भएको महानगरपालिका र बजेट पनि पूर्ण रूपमा भएको कारणले गर्दाखेरि यहाँ अरू नगरपालिका अरू महानगरपालिका जस्तो त्यति गाह्रो छैन। किनभने एउटा कुरा त के छ भने हामी पहिल्यैदेखि अब मैले यो अलिकति भनेपछि यहाँहरूले ध्यान दिनु भएको छ यतातर्फ पनि? एकदमै ध्यान दिएको छ। हस्, यहाँहरू तिनैजनाको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई। हजुर, धन्यवाद। धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका नेत्री डाक्टर डिला संग्रौला, काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्की र तुलसीपुरमा उपमहानगरपालिका दाङका मेयर घनश्याम पाण्डे। यति बेलामा कोभिडको संक्रमण बढिरहँदाखेरि स्थानीय तहको भूमिका महत्त्वपूर्ण देखिएको छ। समन्वयको पाटोमा कसरी काम अगाडि बढिरहेको छ, बजेटका कुराहरू छन्, त्यसको पनि विनियोजनको कुराहरू छन्। यति बेलामा आम जनताहरू रोगले भन्दा पनि भोकले बढी प्रताडित बढिरहेका छन्। यिन विषयमा चाहिँ राज्यले अब कसरी ध्यान दिन सक्छ र स्थानीय तहका ती जनप्रतिनिधि यो विषयवस्तुलाई कसरी हेरेका छन्, के कसरी काम भइरहेको छ कोरोना नियन्त्रण र रोकथाम गर्नका लागि भन्ने विषयमा नै हामी केन्द्रित भयौँ। आजका लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु।